नमस्कार, हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हाम्रो साथमा हुनुहुन्छ गुरु जो उहाँ सामाजिक अभियन्ता एउटा धर्म प्रचारक पनि हुनुहुन्छ र उहाँ ज्योतिष पनि हुनुहुन्छ। उहाँले पाठ पारायण विवाह व्रत बन्दा हरेक कार्यहरूमा चाहिँ उहाँले भक्तजनहरूलाई सहुलियत रूपमा गरिदिनुहुन्छ। पैसै नभएको भक्तहरूलाई फ्रीमा पनि गरिदिनुहुन्छ। उहाँ ठुलो मनकारी गुरु हुनुहुन्छ। गुरु नमस्कार। हजुर नमस्कार। आराम छ। जागरुक बनाउनु पर्यो, घर घरमा टोल टोलमा यसको चाहिँ नि प्रचार प्रसार गर्नु पर्यो, गएर खुवाउनु पर्यो। हामी त्यहाँ धार्मिक अभियन्ताहरूले त्यो टोल टोलमा लगाएर त्यो सर्बत बाँध्नु पर्यो, त्यो चाहिँ नि साधु बाँध्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। हाम्रो वैदिक सनातन त अब अहिले डलरमा बिक्या छ, ठुल्ठुला गुरुहरू डलरमा बिक्नेहरू के भन्छन्, असोज महिनामा पितृ उद्धार गर्ने, पितृको होम गर्ने भन्नुहुन्छ उहाँहरू। के कहाँबाट के शिक्षा लिएर आउनुभयो? हाम्रो वैदिक परम्परामा त यो त छैन। यो चाहिँ अब पितृ उद्धार के चाहिँ उसको परिवारले पो उद्धार गर्छ, पण्डित चाहिँ उसले त्यो पितृ होम गरे हुन्छ पितृको लागि मिल्छ? त्यो कहीँ नभएको जात्रा हानी गाउँमा यो कहाँ छ? त्यो हुनाले अहिले नक्कली गुरुहरू धेरै उत्पादन हुनुभएको छ, यो अन्यथा नलागोस्। प्लस यो चाहिँ यो यसबाट पुनर्जीवन हुनुपर्छ, यसलाई परिमार्जित गर्नुपर्छ, वैदिक परम्परामा फर्किनु पर्यो। हाम्रो वैदिक पद्धति अनुसार कुनै कुरा रूढिवादी छ भने त्यसलाई थोरै सुधार गरेर सजिलो बनाएर तर वैदिक विधिबाटै चल्यो भने हाम्रो यो संस्कार संस्कृत पद्धति बाँच्छ, नत्र पनि बाँच्दैन। यो नक्कली ताम दाम यो गरेर चाहिँ हाम्रो संस्कृति बाँच्दैन। अहिले अब जुन अब प्रवचन भन्ने वाचक भन्ने गुरु महाराजजीहरूको चर्चा धेरै छ। शीतल कृष्ण गुरु महाराज त इन्डिया पनि जानुहुन्छ है, उहाँ त ठुलो गुरु हुनुहुन्छ। अब उहाँको श्रीमतीले गर्दाखेरि उहाँ अब अहिले भागी भागी हिँड्नु परेको अवस्था छ। अब यो गुरु महाराजहरूलाई धेरै धेरै पैसा दिनुपर्छ भन्छन्, के भन्नुहुन्छ? होइन, उहाँ अहिले अहिले यो संसार द्रव्यमा चाहिँ नि कलीमा पैसो बस्या छ, कलीमा गएर चाहिँ द्रव्यमा गएर कली बस्या हुनाले ब्राह्मणको मनै कली भएर बस्या छ। किनभने सत्य छैन। पहिला के हुन्थ्यो, वेद पढ्दा मन्त्र पढ्दाखेरि अग्नि जाग्छ, खोइ त्यो अहिले नहेर्ने। अनि अब कोही राम्रो अब राम्री स्त्री भने आहा भनिदिएपछि अनि त्यो हाम्रो शक्ति गएन, त्यो त छोरी हो, बहिनी हो, आमा हो, दिदी हो, त्यसरी ठान्न पर्यो, त्यसरी सम्बोधन त्यसरी सम्बोधन गर्न पर्यो, नारीको सम्मान गर्नु पर्यो। नारी लक्ष्मी हुन्, आदि आदि अङ्ग हो, यो प्रकृति हो नारी भनेको। पुरुष आकाश हो भने प्रकृति नारी हो, त्यसो हुनाले एक अर्काका पूरक, एक विरथका एक पाङ्रा। नारी भनेको त्यति शक्ति छ, नारीको शक्ति नभइकन पुरुषले केही गर्न सक्दैन। तर यहाँ अहिले नारी पनि सत्य हो, नारी कहाँ हुनु, नारी हेर्नुहोस् अब नारी कहाँ सत्य छन् त, नारी सत्य छन्, नारी अब 2% छन् कि भन्ने मात्रै हो, नत्र पनि नारीमा 2% पनि शक्ति भएको नारी छैनन्। अब तपाईँ कपाल काट्ने अब अब नभन्नु फेरि विरोध गरे भन्छन्, ठिक छ। प्रक्रिया अब अब यो कलियुगमा सुध्रिनु पर्छ, अब चाहिँ सुध्रिने मौका छ, अझै अझै छ। बोक्सीको घर भन्ने यहाँले पनि सुन्नु भएको होला, एकदमै यो फिल्म चर्चामा आएको छ। सब युवा युवतीहरू टिकटक बनाउने, नाच्ने, गाउने, रमाइलो गर्ने भनेको छ होइन। अब यो वास्तवमा यहाँ त एउटा आध्यात्म गुरु हुनुहुन्छ र ज्ञान पनि सिकाउनुहुन्छ, तन्त्र साधना गर्नुहुन्छ, इन्द्रजाल सम्बन्धी यहाँलाई विभिन्न ज्ञान छ, यो चाहिँ वास्तविक कुरा के रहेछ त? होइन, बोक्सी भन्ने कुरा शब्द नै यो अशुभ हो, यो भन्ने हुँदैन। यो हाम्रो वैदिक पद्धतिलाई नै रास ल्याउन खोजा हो। यो बोक्सी भन्ने मन्त्र के भने हो, यो हुँदैन। भगवान गौरी माताले कसैलाई कोही दुःखमा परेका छन् त्यसलाई उद्धार गर्नु भनेर उहाँको चाहिँ शिवको बाणीबाट प्रकट भएको मन्त्र हो यो, वैदिक मन्त्र हो यो। कुनै पनि यो बङ्गाई टिङ्गाई गरेर यो खानी बाटो प्रवृत्ति बनाएका हुन् अहिले,
यो कुनै पनि बोक्सी भन्ने त्यो शब्द नै छैन, कानुन लाग्छ है, कानुन लाग्छ, यो हुँदैन, त्यो भन्ने हुँदैन। फिल्मलाई चाहिँ किन कानुन नलाएको, नारीको बिजेत बेजेत भएन, नारीको अपमान भएन बोक्सी भन्दाखेरि, दिदीबहिनीको नेपाली समुच्च विश्वका नारीको अपमान भएन भयो। नारी भने चाहे विश्वका चाहिँ नि अमेरिकन हुन् चाहे चाहिँ बेलायती हुन्, सबै समुच्च नारीको विश्व संसारका नारीको अपमान गर्ने यो एकदम अपमानित शब्दलाई चाहिँ यसलाई निर्मूल गर्नुपर्छ, यसलाई चाहिँ नि कानुन लाएर बन्देज गर्नुपर्छ, यो नेपाल सरकारले यसलाई ध्यान दिनुपर्छ। होइन हामीलाई कस्तो चाहिँ असर गर्छ गुरु, बच्चाहरू ठुलो असर गर्छ है, ठुलो बच्चामा त ठुलो असर गर्छ, दिमागमा ठुलो बोक्सी भन्न साथ हामी त्यतिकै डराउँछौँ, हामी यसले त ठुलो असर गरिहाल्छ, बच्चा त त्रसित हुन्छ, भ्रमित हुन्छ, पढ्न सक्दैन, उसले स्थिर गर्न सक्दैन, एक्लै बसे बेला डराउने है, अनि अनि त्यो डराउँदैन, भ्रमित हुँदैन, तर्सिँदैन, त्यो बच्चाको मन के आत्मबल कमजोर हुँदैन। यस्तो पनि यो चाहिँ नि क्रिस्चियन ग्रुपबाट यो अवाञ्छित शब्दहरू फैलाएर दिए, यो चाहिँ नि देशमा अराजक गराउने, अनि हाम्रो वैदिक सनातनलाई बिखन खेद विच्छेद गर्ने, खण्डित खण्डित गरेर अब यहाँ जन्म सङ्ग्रह गराएर हाम्रो वैदिक सनातनलाई समाप्त गर्ने एउटा षड्यन्त्र गिरोह लागेछ। खबरदार, त्यो गिरोहलाई पशुपतिनाथले फेरि सहनुहुन्न, होसियार, पशुपतिनाथ बोल्दैन, तर भित्रभित्र पशुपतिनाथ सबै थाहा छ, अब यहाँ राम्रो चाहिँ हुँदैन। पशुपतिनाथको धेरै अपमान भएको छ, भङ्ग भएको छ पशुपतिनाथबाट, यो चाहिँ बन्द हुनुपर्छ। त्यहाँ मूर्तिहरू, त्यहाँका चाहिँ नि सामानहरू हराइरहेका छन्, घट्दो छ, यो के हो यो, यो चाहिँ नेपाल सरकारको ध्यान जाओस्, यो आग्रह गर्दछु। समुद्र नेपालमा रहनुभएका, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसको आवाज उठाउनु पर्यो, यसको बुलन्द आवाज हुनु पर्यो भन्ने म आग्रह गर्दछु। मलाई मेरो स्वार्थले मात्र होइन, यदि हाम्रो यो चाहिँ नि विश्व सम्पदा सूची यो भगवान् पशुपतिनाथ यदि रहेमा हामी रहन्छौँ। हजुर, जस्तै अहिले गुरु अब यहाँले पशुपतिनाथकै कुरा गरिरहँदा, जुन अब पूजा सामग्री लिएर भक्तजनहरू लाइन लाएर जान्छन्, उहाँहरूले दर्शन गर्न पाउनुहुन्छ त कहाँ पाउनु, लहर दिमा लहर ढङमा खा खसे, कमसे कम एउटा नेपाल सरकारलाई म कानुन मन्त्रालयलाई, कानुन सर्वोच्च अदालत उच्च के भन्न चाहन्छु भने, कमसे कम भक्तले लगेको प्रसाद त्यो बसासम्म लहर देखाइदिएर कमसे त्यति लगिदिँदाखेरि भक्तहरूको चित्त बुझ्छ नि त, न नचढाउ, त्यो चढाउनु भेटी चढाउनु हुँदैन, उहाँलाई छेद विच्छेद हुन्छ, उहाँलाई खाउचोट लाग्छ, ठिक छ, कमसे कम ती बच्चा 80, 85, 90 वर्षका बुढाबुढी गएर चाहिँ नि कस्तो सल्लाह गरेर फुल टिपेर लग्या हुन्छ, लहर ढङमा खसाइदिया हुन्छ, जुत्ता लगाएको हुन्छ, फोहोर नुहाएको हुँदैन, छाला पेटी लगाएको हुन्छ, छाला जुत्ता लगाएर त्यहाँ जानु पाइने हो, जुत्ता लगाएर बस्नु पाइन्छ पशुपतिमा, पुलिस प्रशासन है, पुलिस प्रशासनलाई पनि म यो आग्रह गर्दछु, आइजिपी साहबलाई म आग्रह गर्दछु, बसन्त कुमार सरलाई पनि म यो आग्रह गर्दछु, यो कुनै पनि हालतमा त्यो जुत्ता लगाएर मोजा त्यो उनीको मोजासम्म चाहिँ लाउन मिलो, त्यहाँभन्दा चप्पल छप्पल लाउन पाइँदैन, त्यहाँभित्र जान्छ, त्यो चाहिँ हुँदैन, त्यो पनि एउटा मियोबाट सुरु कानुन सुरु भएन भने, यदि ठुलो ठाउँबाट कानुन पालन भएन भने जनताले कानुन पालन गर्छ, प्रहरी भनेको कानुन होइन, प्रहरी कानुन पालन गर्दैन भने जनताले के कानुन पालन गर्छ, कानुन के छ र, बाहिरबाट आयातित कानुन छ, यो यहाँको नेपालको कानुन छ, नेपाली जनताले बनाएको कानुन हो यो, अहिलेको कुनै पनि हालतमा होइन, यो कानुन खारेज हुनुपर्छ, वैदिक सनातन पद्धति नेपाल अक्षुण्ण हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र हुनुपर्छ, मेरो भने यही हो। हस् गुरु, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।